गाउँ घरका सिंहदरबार अर्थात् स्थानीय सरकारले आज आफ्ना प्राथमिकतासहित आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। कान्तिपुर समाचारमा आज मन्त्री परिवर्तन गर्ने एकीकृत समाजवादीको निर्णय पार्टीलाई नै भयो भारी। इन्धनमा 50% कर घटाउन संसदीय समितिले दिएको निर्देशन सरकारले पालना गर्ला। बर्खाका बेला काठमाडौँका प्राय जसो सडक हिलाम्ने हुँदा यात्रुलाई परेको सकस। साथमा आज हामीसँग हुनेछ 7औं कान्तिपुर किसान एडु फेयरमा विद्यार्थीको आकर्षण सम्बन्धी समाचार अनि अन्तर्राष्ट्रिय र खेलकुद पनि विशेष प्राथमिकतामा। नमस्कार, अब मुख्य समाचार। अधिकांश स्थानीय सरकारले ल्याए नयाँ बजेट। तेलमा आत्मनिर्भर हुनेदेखि गाई भैँसीलाई सुत्केरी भत्तासम्मको व्यवस्था, धेरैको प्राथमिकतामा कृषि र पूर्वाधार। न्याय क्षेत्रका विकृति छताछुल्ल हुँदा समेत दलहरू दाउपेचमै। प्रधान न्यायाधीश विरुद्धको महाभियोग संसदमै अलपत्र, पूर्व न्यायाधीश भन्छन् बिचौलियाले बिगारे। खाद्य वस्तुको भण्डारण र बजार व्यवस्थापनमा सावधानी नअपनाउँदा 30% नोक्सानी। तरकारी र फलफुल आधा भन्दा बढी खेर। गुजरात दंगामा प्रधानमन्त्री मोदीको संलग्नता नरहेको भारतीय सर्वोच्च अदालतको ठहर। गुजरात अदालतकै निर्णय सदर। र नेपाल एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा अभागी साबित। पहिलो पटक एसिया कप खेल्ने अवसरमा वर्षा बाधल। यूएई फाइनलमा। आफ्ना योजनाको प्राथमिकता तय गर्दै अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षका लागि आज नयाँ बजेट ल्याएका छन्। धेरैजसो पालिकाले चालु आर्थिक वर्षको भन्दा बढाएर ल्याएको बजेटमा कृषि, पूर्वाधार र सामाजिक विकास तथा शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएका छन्। भोजपुरको टेम्के मयूँ गाउँपालिकाले तोरी, सर्स्यौँ, रायो र सूर्यमुखीको उत्पादन बढाएर तेलमा आत्मनिर्भर हुने लक्ष्यसहित बजेट ल्याएको छ। गोर्खा नगरपालिकाले निशुल्क नक्सा पासदेखि गाई भैँसीलाई सुत्केरी भत्ता र पर्यटन गुरु योजना निर्माणलाई जोड दिएको छ। घर नक्सा फ्री गर्ने, त्यसपछि पर्यटन गुरु योजना निर्माण गर्ने, नगरपालिकाको प्रोफाइल तस्बिर तयार गर्ने, त्यसपछि गएर चाहिँ अलि उच्च भागमा चाहिँ पोखरीहरू निर्माण गर्ने। कुल 276 नगरपालिका र 460 गाउँपालिका मध्ये कतिपयले स्थानीयपन झल्किने र आवश्यकता पूरा गर्ने कार्यक्रम बजेटमा समेटेका छन्। अघिल्ला वर्षहरूमा कोरोना महामारी नियन्त्रणमा धेरै जसो रकम खर्च गरेका स्थानीय पालिकाले यो पटक भने स्थानीय पूर्वाधार, कृषि, पर्यटन, शिक्षा जस्ता क्षेत्रलाई जोड दिएका छन्। नगरसभाबाट पास हुने बित्तिकै हामी कार्यपालिकाको बैठक राखेर हामी योजनाहरूको छनौट गरेर हामी यसलाई कार्यान्वयनको पक्षमा हामी जान्छौँ र बजेट मलाई लाग्छ त्यस्तै बजेट प्रिन्ट हुन हामी यसपालि दिने छैनौँ। नगरपालिकामा म नगर प्रमुख भएर पहिलो नगरसभा गरेर आएको छु। स्थानीय तहमा नयाँ नेतृत्व आएसँगै केहीले नयाँपन दिन खोजेका छन्। फिदिम नगरपालिकाले सबै वडामा एम्बुलेन्स सञ्चालनदेखि छात्रालाई लक्षित गर्दै स्यानिटरी प्याड उत्पादनसम्मका कार्यक्रम समेटेको छ। केही स्थानीय तहले भविष्यमा हुन सक्ने खाद्य सङ्कट कम गर्न उत्पादन वृद्धिलाई जोड दिएका छन्। स्थानीय तहले नमुना उत्पादन, एक वडा एक पहिचान, बहुखेती प्रणाली, कृषि भूमिको संरक्षण र उपयोग जस्ता विषय पनि स्थानीय सरकारले प्राथमिकतामा राखेका छन्। मध्य प्रदेशका स्थानीय तहले सिँचाइ र कृषि उत्पादन र उत्पादकत्वमा जोड दिएको देखिन्छ। कृषि क्षेत्रको व्यवसायीकरण तथा ग्रामीण भेगमा पूर्वाधार विकास उपमहानगरपालिकाको प्राथमिकतामा रहेका छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशका पालिकाहरूले रोजगारी र साना उद्यममा जोड दिएका छन्। रोजगारी, पर्यटन र जडीबुटी पनि उनीहरूको प्राथमिकतामा छ। सङ्घीय सरकारले दिने अनुदान यसपालि धेरै भएकाले सबैजसो स्थानीय तहले बजेटको आकार बढाएका हुन्। असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने व्यवस्था भए पनि केही पालिकाहरूले भने विवाद र तयारी नपुगेको भन्दै बजेट ल्याएनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सुमन पन्थ, काठमाडौँ। आकार बढाएर बजेट ल्याएका 6वटै महानगरपालिकाले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र कृषिलाई प्राथमिकतामा राखेका छन्। स्थानीय तहमा सबैभन्दा धेरै बजेट ल्याएको काठमाडौँ महानगरले त पूर्वाधार विकासका मात्रै करिब 50% बजेट विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड रुपियाँको बजेट ल्याएको छ। चालु वर्षको उसको बजेट 18 अर्ब 95 करोड थियो। अहिलेको बजेटमा सम्पदा पुनर्निर्माण, सडक, जग्गा संरक्षण, स्वास्थ्य तथा फोहोर मैला व्यवस्थापन र नदी नियन्त्रणलाई धेरै रकम छुट्याइएको छ।
यसबाहेक स्वरोजगार, शिक्षा, सिप विकासलाई पनि महत्त्व दिएको छ। काठमाडौँ महानगरले प्रशासनिक खर्च 4 अर्ब 68 करोड र पूर्वाधार विकासका लागि 11 अर्ब 8 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारमा गुणात्मक सुधार, वेस्ट टु एनर्जी जडान, वेस्ट टु एनर्जी प्लान्ट जडान, त्यसैगरी डिजिटल अर्बन सिक्युरिटी सिस्टमका लागि CCTV, बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण, महानगरपालिकाको विपद जोखिम नक्साङ्कन। भूगोलको हिसाबले सबैभन्दा ठुलो महानगर पोखराले पर्यटन र कृषिलाई केन्द्रमा राखेको छ। बजेट प्रस्तुत गर्ने क्रममा एमाले विरोध गरेपछि पोखरामा केही बेर तनावको स्थिति बनेको थियो। चालु आर्थिक वर्षमा 6 अर्ब 27 करोडको बजेट ल्याएको पोखरा महानगरले रोजगार, स्वास्थ्य र पूर्वाधार विकासलाई प्राथमिकता दिएर यसपालि 8 अर्ब माथिको बजेट सार्वजनिक गरेको छ। ललितपुर महानगरपालिकाले सम्पदा संरक्षण, पर्यटन र कृषिलाई प्राथमिकतामा राखेर 6 अर्ब 35 करोडको अनुमानित बजेट घोषणा गरेको छ। ललितपुरले कानुन छलेर बच्ने उपाय मात्र गरेको हो। विगतको अनुभव सहितको कार्य अभ्यासबाट आगामी दिनमा सुधारका लागि महत्त्वपूर्ण सिकाइ बनेका छन्। 5 अर्ब 74 करोडको बजेट ल्याएको भरतपुर महानगरले कृषि, पूर्वाधार, उद्योग र सामाजिक विकासमा जोड दिएको छ। खास गरेर कृषिलाई उत्पादनमा जोड दिन खोजिएको छ। कृषिलाई हामीले जोड दिएका छौँ। कृषि सँगसँगै पूर्वाधार, समग्र पूर्वाधारलाई पनि जोड दिएको छ। शिक्षालाई जोड दिन खोजेका छौँ। प्रदेश 1 को विराटनगर महानगरपालिकाले 3 अर्ब 62 करोड बजेट ल्याउँदा उद्योग र सामाजिक पूर्वाधारका लागि बढी जोड दिएको छ। शिक्षा, स्वास्थ्य तथा पोषणको विकास गरी नगरवासीहरूको जीवनमा गुणस्तर सुधार गर्न, लैङ्गिक तथा सामाजिक समावेशीकरणको विकास गर्न, सुशासन तथा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। यस्तै मध्य प्रदेशको वीरगञ्ज महानगरले 3 अर्ब 33 करोड 63 लाखको बजेट सार्वजनिक गरेको छ। उपमहानगरपालिकाहरूले पनि आफ्नो बजेट सार्वजनिक गर्दा स्थानीय पूर्वाधार विकास योजनालाई प्राथमिकतामा राखेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सिर्जना बास्तोला र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्थानीय तहको बजेट कार्यान्वयनका लागि के गर्नु पर्ला? जनताको आवाज जुन बजेटहरू आएको हुन्छ त्यसलाई राम्रोसँग लगाइदिनु पर्यो। वार्षिक रूपमा आर्थिक वर्षको समापन सँगसँगै त्यो प्रगति समीक्षा गरेर कम्तीमा त्यो बजेट भुक्तानीको व्यवस्था गर्यो भने बजेट निकास टाइममा भयो भनेदेखि चाहिँ कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। अनुगमन बेलामा दरो गरेर गर्यो भने योजना सम्पन्न हुन्छ। टोलबाट वाडाबाट नगरमा ल्याएर हामीले बजेट कार्यान्वयन गर्नुपर्छ। चौतर्फी दबाब दिएर अनि त्यसपछि चाहिँ कार्यान्वयन गर्नुपर्छ। बजेट चाहिँ फ्रिज भयो भन्छन्, यसको लागि समयमै चाहिँ कार्यान्वयनहरू चाहिँ सुरु गरेर चाहिँ नीति नियम निर्माण चाहिँ बनाइएको छ। त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पल्ला स्थानीय तहका जनप्रतिनिधिहरूले चाहिँ गराउनुपर्छ। स्थानीय तहहरूले चाहिँ वडामा चाहिँ समयमै सूचना आउट गर्नु पर्यो। त्यस पछाडि वडाले योजना सम्झौता गरेर गाउँपालिकामा चाहिँ पठाइदिन्छ। कार्यान्वयन हुने खालकै हुनुपर्छ पहिला बजेट। उपयोगिता समितिलाई अत्यन्तै निगरानी राख्नुपर्ने हुन्छ। नीति नियम योजनाहरूलाई सही तरिकाले ल्याएर एक्सपर्ट्सहरूबाट चाहिँ आउटपुट लिएर इनपुट लिएर अनि बल्ल त्यसमा चाहिँ कार्यान्वयन गर्नुपर्छ। जनप्रतिनिधि आफै जिम्मेवारी हुनु पर्यो। सबैले मिलाएर स्थानीय तहमा कसरी विकास हुन्छ, कार्यान्वयन हुन्छ, त्यसतर्फ बढी ध्यान केन्द्रित गर्नुपर्छ। न्यायपालिकाभित्र अनियमितता र मुद्दामै चलखेल हुने गरेको सर्वोच्च अदालतकै प्रतिवेदनले देखाउँदै आएका छन्। न्यायालयको नेतृत्वमाथि विचलन देखिएको भनेर प्रधान न्यायाधीश विरुद्ध दलहरूले महाअभियोग अघि बढाएको फागुनमै हो। अहिले सार्वजनिक भएको अडियो प्रकरणले त न्यायमा हुने आर्थिक चलखेल र मुद्दाको सेटिङमा न्यायाधीश तथा कानुन व्यवसायीको संलग्नतालाई छत्ताछुल्ल पारेको छ। न्याय क्षेत्रभित्रको विकृति एकपछि अर्को गर्दै सतहमा आउँदा पनि संसदले भने त्यसलाई राजनैतिक दाउपेचको विषय बनाएको छ। न्यायिक विचलन देखिएको भन्दै प्रधान न्यायाधीश चोलन र शमशेर जबरा विरुद्ध सत्तारूढ दलहरूले महाभियोगको प्रस्ताव दर्ता गरेको फागुनमै हो। तर त्यस यता छानबिनका लागि महाभियोग सिफारिस समिति गठन हुने बाहेक 4 महिना भइसक्दा पनि संसदले अरू प्रक्रिया अघि बढाएको छैन। प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रक्रिया अघि बढाउन सदनमा कुरा उठाइरहेको छ।
अहिले न्यायालयभित्र देखिएका विवाद समाधानका लागि पनि यो प्रस्ताव अघि बढाउँदा सहयोग नै पुग्ने एमालेको दाबी छ। कसै पनि उपर चाहिँ अभियोग अनुसन्धान हुन थालेपछि त धेरै चिज त्यहाँबाट खुल्थ्यो होला, त्यसबाट उजागर हुन्थ्यो होला र अरू थुप्रै पात्रहरूले ओहो यस्तो चिज पनि खुल्दो रहेछ, भोलि हामी यस्तो कार्य गर्नु हुँदैन भन्ने कुराको एउटा सिद्धान्त आम रूपमा जान्थ्यो होला। यी सबै चिज गर्न वास्तवमा चुकेका छौँ हामी। सत्तापक्ष भने महाभियोगलाई छिटो निष्कर्षमा पुर्याउने पक्षमा देखिन्न। संसदको अवरोध देखाएर सदनभित्र 2/3 पुग्न नसक्ने सम्भावित हिसाब किताब गरेर उसले समय लम्ब्याउँदै जाने र जबराको पदावधि सकिएपछि महाभियोग स्वतः निष्क्रिय पार्ने रणनीतिमा छ। महाभियोगले एउटा कोर्स लिन्छ र अब कानुनत हाम्रो चाहिँ यो व्यवस्थापन संस्थाको नियमावली अन्तर्गत रहेर महाभियोग अगाडि बढ्छ। अब यो सबै समग्र विषयमा फेरि पनि नयाँ ढङ्गले अध्ययनको विषय बन्यो। अहिले जो बाहिर आइरहेछ यो लगायत धेरै विषयहरू न्यायालयलाई हामीले कसरी स्वच्छ बनाउने भन्ने विषयमा धेरै ठुलो प्रश्न उठाएको छ। यसको विषयमा छलफल होला। त्यसो त न्यायपालिकाभित्रका विकृति र आर्थिक चलखेल हुने गरेका विषयलाई कार्यपालिकाले पनि सुनेको नसुन्ने गरेको देखिन्छ। सरकारका मन्त्रीहरूको जवाफ समेत उस्तै छ। महाभियोग भनेको स्वाभाविक रूपमा चाहिँ त्यो छलफल भएर अगाडि बढ्नुपर्छ। हामी प्रायोरिटीका साथ त्यसमा अगाडि बढाउँछौँ। पार्लियामेन्टको बिजनेसमा यो आइसकेको छ। महाभियोग कहिले छानबिन गराउने भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यो म्यानेजमेन्टको कुरा हो, यो चाहिँ व्यवस्थापनको कुरा हो र कार्यव्यवस्था समिति भन्ने समिति छ। त्यो कार्यव्यवस्था समितिले उपयुक्त समयमा त्यो महाभियोग छलफल गराउँछ र छलफल हुन्छ। बिचौलिया हाबी हुँदा न्याय क्षेत्र बदनाम बनेको र आर्थिक चलखेल बढेको अदालतको नेतृत्व गरेकाहरूले नै बारम्बार भन्दै आएका छन्। पछिल्लो पटक अभियुक्तलाई धरौटीमा छाड्न मोटो रकम लेनदेन गरेको बारेको अडियो सार्वजनिक भएसँगै न्यायिक निकायको चलखेल सतहमै देखिएको हो, जहाँ प्रधान न्यायाधीशलाई पनि जोडिएको छ। त्यसैले संसदमा पुगेको महाभियोगमाथि सत्यतथ्य छानबिन गर्नु आवश्यक छ। त्यसले अरू धेरै विषय खुल्न सक्छन्, तर जति ढिलाइ गर्यो बेतैषणा थप बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। न्यायपालिकामा व्यथिति बढ्दै गएको र न्याय निकै महँगो पर्न थालेको जनगुनासो छ। न्यायाधीश नियुक्तिमै राजनीतिकरणदेखि घुस लेनदेनसम्मका प्रकरणले त स्वतन्त्र न्यायपालिकामाथिको विश्वास नै डगमगाउँदैछ। यो स्थितिको अन्त्य र न्याय क्षेत्रको सुधार कसरी गर्ने? सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई सहकर्मी पर्वतराज घिमिरेले सोधेका छन्। न्यायपालिकाभित्रको पछिल्लो परिदृश्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? विश्वास ज्यादै घटेको छ, अदालतको बदनाम भएको छ। यो विश्वास गेन गर्न अर्को 8-10 वर्ष नै गाह्रो पर्छ। यो न्यायपालिकाभित्र विवाद मात्र होइन, अहिले त घुसखोरीका काण्डहरू पनि बाहिर छताछुल्ल हुन थालेका छन्। म पहिलेदेखि नै भन्दै थिएँ अदालतमा भ्रष्टाचार छ भनेर मैले तपाईँको त्यहाँ सर्वोच्च न्यायाधीश हुँदै भन्दै थिएँ। कसैले पनि वास्ता गरेनन्। कतिसम्म भयो भने तपाईँको न्यायाधीश भएर पो कहीँ भ्रष्टाचार छ भन्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ पनि भन्थे। बेलामा त एउटा छ नि तपाईँको जरामै चाहिँ खराब बिरुवा उखल्दै पनि जान्छ। त्यो किसिमको त्यहाँ कसैले योजनै बनाएन। त्यति बेला चाहिँ तात्नु पर्थ्यो भ्रष्टाचार छ, हामी यो यही पृथ्वीका मान्छे हौँ, यही संस्था हो, अरू निकायमा हुन्छ भने यहाँ किन नहुने भनेर त्यति बेलाको नेतृत्वले सोच दिएको आज यस्तो अवस्था हुँदैन थियो। न्यायाधीश र कानुन व्यवसाय बिच नै यसरी मोलमोलाई हुनु यो त अति नै गम्भीर विषय होइन? अति गम्भीर हो। तपाईँसँग सहमत हुनुपर्छ, किनभने त्यहाँबाट मोलमोलाई भने बित्तिकै त्यसको पछाडि भ्रष्टाचार हुन्छ। भ्रष्टाचार भनेको त यो त अदालतको कुरा आइरहेछ। यहाँ यो त भनौँ न मालपोत भूमिस्वर कार्यालय अथवा सिडिओ कार्यालय अथवा सरकारी कुनै कार्यालयमा निम्न स्तरको कर्मचारी कुरो त होइन। यो नियमित चलिरहेको छ, हामीलाई थाहा हुँदैन। यो मात्रै होइन, यस्ता कति भए होलान् कति भए होलान्। यसले के देखाउँछ भनेदेखि एउटा प्याटर्न रहेछ, प्र्याक्टिस रहेछ भन्ने कुरो देखिन्छ। यसले प्रकाशमा आयो। यो त यस्तो अरू पनि भएको हुनसक्छ, गइरहेर छानबिन गर्नुपर्छ। हामीले उन्मुक्ति दिने प्रश्न आउँदैन। तपाईँ त सर्वोच्च अदालतमा न्यायाधीश पनि भइसक्नु भएको छ, यस्ता घटनाहरू यसअघि पनि हुने गरेका छन्? म प्रवेश गर्ने बित्तिकै 61 सालमै भयो नि तपाईँको रविनसन काण्डै त्यस्ता भयो। त्यसपछि पनि ठाउँ ठाउँमा काण्डहरू भए, छानबिनहरू भए। फरक के भने तपाईँको हेर्नुहोस्, यो जहाँ तपाईँको रोग पस्छ अथवा खराब चिज पस्छ त्यसलाई निर्मूलन गर्न सक्नुपर्छ। हामी कहाँ अहिले न कानुन छ, न अनुसन्धान निकाय छ, न नेतृत्वको त्यहाँ ध्यानै गइरहेको छ। न्यायपालिकामा राजनीति प्रवेश गरेर पनि यस्ता घटनाहरू विकसित हुन थालेका हुन्। त्यो पनि एउटा ठुलो कारण हो। अहिले 62-63 को आन्दोलनपछि न्यायपालिका ध्वस्त पार्ने काम भइरहेको छ। 63 सालको अन्तरिम संविधान लड्के त्यसमा चाहिँ बाटो मिसाइदियो। प्रधान न्यायाधीशको विरुद्धमा विभिन्न नारा जुलुसहरू आन्दोलनहरू भए,
अहिले महाअभियोग दर्ता भएको छ, त्यो महाअभियोग दर्ता चाहिँ संसदमा अलपत्र भएर बसेको छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यो जति ठुलो असफल राष्ट्र अथवा बनाना रिपब्लिक त अरू हुनै सक्दैन। महाअभियोग दर्ता गरेर संसदमै अलपत्र पार्न चाहिँ मिल्छ? मिल्दैन थियो। तपाईँले अमेरिकाको राष्ट्रपति ट्रम्पको देख्नु भएन, ऊ 4 वर्ष पुगेर व्यतीत भइसकेपछि नि त्यो दर्ता भएको प्रस्तावलाई तानेर पनि अगाडि लिएर आएर प्रक्रिया पुऱ्याएरै छोड्यो उनीहरूले। यो त हेर्नुहोस्, यहाँ भन्नु त जे गरिनुहुन्छ। यो अदालतभित्रका विभिन्न प्रतिवेदनहरूले न्यायपालिकामा ठुलो समस्या देखाएको छ। न्यायपालिका सुधार गर्नै नसक्ने अवस्थामा पुगेको हो। सुधार गर्न सकिन्छ, गर्नु पर्थ्यो। सुधार गर्न नसकिने त कामै हुँदैन। सुधार गर्न सकिन्थ्यो, तर नेतृत्व सबै चाहिँ असक्षमहरू भएर यस्तो भएको। न्यायका लागि वर्षौँसम्म धाउनुपर्ने अवस्थाको अन्त्य कहिले होला? यही तालमा त अन्त्य हुँदैन। बरु अहिले 5 वर्ष लाग्छ भने अर्को 10 वर्ष लाग्न सक्छ। यो सबै किनभने त्यो नेतृत्वमा ज्यादै विश्वास गर्यो संविधानले। के भन्दै भनेदेखि न्यायपालिकालाई प्रभावकारी बनाउने जिम्मा अरूको होइन, प्रधान न्यायाधीशको भनेर तोकिदियो। तर कुनै पनि प्रधान न्यायाधीश यस विश्वनाथपछि कुनै पनि त्यस्तो प्रधान न्यायाधीश भएन जसले त्यसलाई पल्टाएर हेरेर अगाडि बढाए। समस्या नै ती छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा 5 दलीय गठबन्धन विरुद्ध मोर्चाबन्दी गर्ने बताएका छन्। ललितपुरको च्यासोलीस्थित पार्टी कार्यालयमा आज आयोजित एक कार्यक्रममा ओलीले सत्ता गठबन्धन विरुद्ध संयुक्त मोर्चा बनाएर जाने बताएका हुन्। गठबन्धन विरुद्धको मोर्चा कम्युनिस्टमै हुन्छ भन्ने नभएको उनको भनाइ छ। कम्युनिस्ट पार्टीको नीति र नेतृत्वमा सकिन्छ र अरूलाई पनि साथ लिन सकिन्छ। हाम्रो सहकारी सम्बन्धी संयुक्त मोर्चा सम्बन्धी नीति हो, तर हामी मोर्चाबाट, मोर्चा सेकेन्डरी कुरा हो, किनभने मैले भने सहयोगी कुरा हो मोर्चा भनेको। स्थानीय तहमा सबै पार्टी एकातिर हुँदा पनि एमालेको मत राम्रोसँग आएको भन्दै ओलीले चुनावमा शक्ति र पैसाको दुरुपयोग भएको आरोप लगाएका छन्। एकीकृत समाजवादीका 4 मन्त्रीसहित 10 सांसदले मन्त्री हेरफेर गर्ने पार्टीको निर्णयप्रति असन्तुष्टि जनाउँदै संसदीय दलको बैठक बोलाउन गरेको माग 24 घण्टा नबित्दै अन्यलमा परेको छ। आज पोलिट ब्युरो बैठकमा भने पर्यटन मन्त्री प्रेम आलेले पार्टीको निर्णय कार्यान्वयन गर्ने बताएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई 8 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै हिजो मन्त्रीसहित सांसदहरूले तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका थिए। तर आज बसेको पोलिट ब्युरो बैठकमा मन्त्री आलेले पार्टीको निर्णय 48 घण्टामा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि मन्त्री फेरबदलको सङ्केत देखिएको हो। पहिला हामीले गरे निर्णय पनि अलिअलि अपरिपक्व जस्तै भयो, किनभने बजेटको छलफल चलिरहेको थियो। त्यो सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले बजेटकै बारेमा पनि प्रतिक्रिया, आफ्नो उत्तर, सांसदहरूका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्थ्यो। हामीले अलि अर्ली निर्णय गऱ्यौँ। त्यो चाहिँ केही कमी नै भएको हो। अब बजेटमा उहाँहरूले उत्तर पनि दिइसक्नुभयो। त्यसो भएको हुनाले अब पर्खनु पर्ने अवस्था छैन। अब पार्टीगत रूपमा भन्नुहुन्छ भने केही पनि विवाद छैन। यो निर्णय सर्वसहमतिमा भएको निर्णय हो, होइन? त्यसो भएको हुनाले विवाद केही पनि छैन। अब अलिकति यो कार्यान्वयन गर्ने कुराहरूमा अब के कति कारणले होला अलिकति ढिलासुस्ती चाहिँ नि भइरहेको छ। त्यो पनि अब छिटै कार्यान्वयन हुन्छ भन्ने सूचना चाहिँ नि पाएका छौँ। त्यो हिसाबले नै अगाडि बढ्छ होला। समाजवादीका अन्य मन्त्रीहरूले भने दलको बैठक बोलाउने ध्यानाकर्षण पत्रबारे बोल्न चाहेनन्। समाजवादीको केन्द्रीय कमिटी बैठक असार 13 र 14 गते बस्नेछ। जब बर्खा लाग्छ काठमाडौँका कतिपय सडक हिलाम्मे मात्र हुँदैनन्, त्यहाँ सानातिना पोखरी र बग्ने खोला चाहिँ लाग्छन्। पक्की सडक निर्माणमा ध्यान नदिने अनि ढल व्यवस्थापन राम्ररी नगर्दा काठमाडौँका सडकमा बर्खामा सवारी चलाउनु तथा पैदल यात्रीलाई आवत जावत गर्नै शास्ति हुने गरेको छ। यो काठमाडौँको चाबहिल भ्रिकुटी चोकको सडक हो। गैरातीदेखि परेको पानीले यो सडक हिलाम्य भयो। तारकेश्वर नगरपालिका स्थित हिलेडोलको सडकको अवस्था 5 वर्षदेखि उस्तै हिलाम्य हुन्छ बर्खायाममा। यो बाटोले गर्दा अहिलेको अवस्थामा हामीलाई चाहिँ अहिले पसलको भाडासम्म तिर्न गाह्रो भइरहेको अवस्था छ। यहाँका प्रतिनिधिहरूले सधैँ हेरिरहेको अवस्था मात्र रह्यो, केही नगरेको अवस्था रह्यो। काठमाडौँभित्र साना र ठुला गरी सयौं सडक छन्। तीमध्ये मुख्य केही बाहेक अधिकांश सडक बर्खाका बेला कतै पोखरी जस्तै बन्छन् भने कतै खोला बगे जस्तै हुन्छ।
ढलबाट मूल फुटे जस्तै निस्कने पानीले दुई पाङ्ग्रे सवारी दुर्घटना बढेको हो। खाल्डाखुल्डी र बिग्रिएको सडकका कारण स्थानीयलाई आवत जावतमा निकै कठिनाई हुने गरेको छ। यो पिच चाहिँ तुरुन्तै फेरि 6 महिना पनि काहीँ चाहिँ 6 महिना टिक्यो भने काहीँ 2 महिना पनि नटिकिकन बिग्रिराखेको छ। जहिले हिलो मान्छेले शास्ति आज बनाए भोलि भत्काउँछन्, ढल हाल्ने भन्छन्, के हाल्ने भन्छन्। महानगरभित्रै कतिपय सडक पानी पर्दा आहाल जस्तै बन्छन्। ढल व्यवस्थापन राम्ररी नगर्ने र सडक मर्मत सम्हार कमजोर तथा त्यो पनि बेलैमा नहुँदा बर्खामा पानी जम्ने समस्या वर्षौंदेखिको हो। चक्रपथ आसपास र त्यस बाहिरका नगरहरूका सडक पनि गतिला छैनन्। ती सडकहरू अहिले पक्कै नै हिलामी छन्। अहिले यो बर्खाको समयमा हैन, त्यसलाई व्यवस्थित गर्नको लागि हामीले क्विक रेस्पोन्स टिम निर्माण गरेका छौँ। काठमाडौँ महानगर र यहाँका अरू नगरपालिकाले सडकलाई प्राथमिकतामै राखेर बजेट छुट्याएका छन्। सङ्घीय सरकारले पनि मोटो रकम सडक निर्माण, मर्मत र ढल व्यवस्थापनमा खर्च गर्छ। तर सडकको दुर्दशा उस्तै छ। पानी जम्ने स्थानहरू पहिचान गर्ने र त्यसलाई चाहिँ त्यो पानी बन्धनको लागि थप संरचना निर्माण गर्ने, जस्तो चाहिँ हिमपाइपहरू थप्ने, ठुलो साइजको हिमपाइपहरू थपेर फेरि चाहिँ त्यसलाई खोलामा डिस्पोज गर्ने कामहरू भइरहेछ। सरकारी निकायले नै एउटाले बनाउने र अर्कोले भत्काउने प्रवृत्तिले पनि काठमाडौँका सडक घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुन थालेको वर्षौं भइसक्यो, तर समाधान हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कविता तामाङको रिपोर्ट, काठमाडौँ। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्यान्न महँगिएको छ। कृषि प्रधान मुलुक नै भए पनि हामी खाद्यान्नमा अझै आत्मनिर्भर भएका छैनौँ। त्यति मात्र होइन, हाम्रैमा उत्पादित कृषि उपजको सही सदुपयोग हुन सकेको छैन। किसानले बाली भित्र्याउँदादेखि व्यवसायीले बजार ल्याउँदासम्म 30% उत्पादन खेर गइरहेको छ। यही खेर जाने गरेको उत्पादनको सदुपयोग गर्नेतर्फ भने कसैको ध्यान पुगेको छैन। तपाईँ कुनै पनि ठुलो कृषि बजारमा पुग्नुभयो भने बिक्री नभएर खेर फालिएका तरकारी तथा फलफुल प्रशस्त मात्रामा देख्नुहुन्छ। बालीनाली भित्र्याउँदा पनि उल्लेख्य मात्रामा खेर गइरहेको देखिन्छ। नेपालमा वार्षिक 52,0147 मेट्रिक टन तरकारी तथा फलफुल उत्पादन हुनेमा 40देखि 50% अर्थात् 26,06,073 मेट्रिक टनसम्म त खेर नै जाने गरेको छ। फसल ढिलो वा छिटो काट्नु, भण्डारणको गतिलो व्यवस्था नहुनु र बजारमा ल्याइएका वस्तुको उचित व्यवस्थापन नगरिँदा खाने सामग्री खेर जाने गरेको हो। यसै पनि खाद्यान्न अपुग भइरहेका बेला नोक्सानी हुनबाट जोगाउन नसक्नु हाम्रै कमजोरी भएको कृषि विज्ञ बताउँछन्। हाम्रो जो फ्र्यागमेन्टेड सिस्टम जुन छ नि कृषिको होइन, फार्मिङको फ्र्यागमेन्टेड होइन, टुक्रा टुक्रा किसानहरूले आफ्नो आफ्नो गर्ने, अनि त्यो प्रकारले गर्दा चाहिँ के भने वैज्ञानिकपन चाहिँ त्यहाँनिर लागू गर्न सकिँदैन क्या। बजारमा आएको मात्र होइन, खेतबारीमै रहेको खाद्यान्न, फलफुल र तरकारी पनि ठूलो मात्रामा खेर गइरहेको छ। त्यति मात्र होइन, भौगोलिक विकटतासँगै परम्परागत बालीप्रतिको व्यवस्थाले ठूलो मात्रामा फलफुल तथा तरकारी खेर गइरहेको छ। म अहिले कालीमाटी स्थित तरकारी बजारमा छु। यहाँको बजारको अवस्था निकै अव्यवस्थित देखिन्छ। यहाँ चाहिँ एउटा खेर गएको तरकारीहरू जुन बिक्री नभएर सडेर गएका तरकारीहरू हुन्छन्, त्यस्ता तरकारी व्यवस्थित गर्नको लागि चाहिँ एउटा होल्डिङ कन्टेनर, होल्डिङ यार्डको व्यवस्था गरिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिहान र बेलुका 2 चोटि फोहोर जम्मा पार्ने र ती फोहोरलाई चाहिँ आएर ट्रकले उठाएर चोभा स्थित समितिको एउटा डम्पिङ साइटमा लगेर चाहिँ मल बनाउनका लागि प्रयोग गर्ने गरिएको हामीलाई जानकारी प्राप्त भएको छ। आयातित स्याउ, नासपाती र लसुनले भान्सामा राज गरिरहँदा हाम्रै पहाडी क्षेत्रमा उत्पादन हुने नासपाती, अम्बा र परम्परागत खाद्यान्नको भण्डारण गर्ने व्यवस्था नहुँदा खेर गएको छ। अहिले हामीले यहाँ बेचिएको सामानमा सोझै यहाँमा एउटा आलु देखियो, अब होइन, अब यो लसुन बेचियो, चाइनाको बेचियो, प्याज बेच्यो, इन्डियाकै बेच्यो, होइन। अहिले त सबै विदेशी नै आउँछ हो। अहिले त खासै नेपालीहरू त अब यो आँपहरू आएको छ तराईको अलिअलि, अब यो स्याउहरू, केराहरू सबै बाहिरैबाट आउने हो, त्यही भएर महँगो पर्छ के। आन्तरिक उत्पादनको सहज भण्डारण, बजारीकरणसँगै उचित मूल्यको व्यवस्था नहुनाले र बढ्दो आयात गर्ने प्रवृत्तिले खाद्यान्न आयातमा परनिर्भरता बढेको छ। त्यसमाथि उत्पादित वस्तुको उचित व्यवस्थापन नहुँदा ठूलो मात्रामा खाद्यान्न खेर गइरहेको छ। वस्तु उत्पादन बढाउन नसके खेर जानबाट मात्र रोक्न सक्ने हो भने पनि खाद्यान्नको परनिर्भरता कम गर्न सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक तथा क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ शिक्षा भट्टराई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता कायम गर्न के गर्नु पर्ला? ए नेतृत्वमा निष्ठा, बी कानुनमा कडाई र सी अनुशासनको पाठ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्वमा निष्ठामा 36%, बी कानुनमा कडाईमा 41% र सी अनुशासनको पाठमा 23%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, कृषिजन्य उत्पादन खेर जान नदिन के गर्ने? ए भण्डारणको व्यवस्था, बी बजारको पहुँच र सी मितव्ययी उपयोग। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले पेट्रोलियम पदार्थमा लिँदै आएको कर 50% घटाउन सरकारलाई निर्देशन दिएको छ। चर्को कर लिएका कारण पेट्रोलियमको मूल्य आकाशिएको भन्दै समितिले 50% कर घटाउन सरकारलाई निर्देशन दिएको हो। हाल सरकारले विभिन्न शीर्षकमा गरेर पेट्रोलमा 65 रुपैयाँ कर लिँदै आएको छ। समितिले पेट्रोलियम पदार्थको चरम मूल्य वृद्धिबाट आम सर्वसाधारणलाई पर्न गएको असर न्यूनीकरण गर्न वैकल्पिक उपायको खोजी गर्न समेत निर्देशन दिएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कान्तिपुर पब्लिकेसन्स र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घको संयुक्त आयोजनामा 7औं कान्तिपुर हिसान एडुफे आजदेखि सुरु भएको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको शैक्षिक मेलामा 74वटा शिक्षण संस्था सहभागी बनेका छन्। मेलाको उद्घाटन गर्दै राज्यमन्त्री उमेश श्रेष्ठले शिक्षालाई व्यापार नभई सेवाको रूपमा लिनुपर्ने बताएका छन्। एजुकेसनमा पनि जहाँसम्म लाग्छ फ्युचर छ। लगानी गर्ने साथीहरूले एउटा शिक्षालाई चाहिँ एउटा के भन्छ भने पुरा व्यापार नठानेर यो सेवा हो शिक्षा र स्वास्थ्यमा। कमसेकम चाहिँ यो शिक्षा र स्वास्थ्यमा म काम गर्छु चाहिँ एउटा सेवामूलक व्यवसायको रूपमा म यसलाई लिन्छु भनेर तपाईँहरू अगाडि जानुहोस्, लगानी गर्नुहोस्। म चाहिँ यसको फ्युचर छ भन्छु हेर्नुहोस्। उच्च शिक्षा अध्ययनका लागि विदेशी विद्यार्थीलाई रोक्न स्वदेशमै गुणस्तरीय र रोजगार उन्मुख शिक्षा दिनुपर्ने आयोजकको जोड छ। सार्वजनिक शिक्षालाई बलियो कसरी बनाउन सक्छौँ, सहकार्य कसरी गर्न सक्छौँ, कुन कुन ठाउँमा हामी मिलेर नेपालको शिक्षा जगतलाई विश्वमै चिनिने बनाउन सक्छौँ, त्यसको निम्ति हामी आफ्नो क्षेत्रबाट कन्ट्रिब्युसन गर्न तयार छौँ। गुणस्तरीय शिक्षा नेपालमै भन्ने कुरालाई अझ सशक्त ढङ्गले अगाडि लिन सक्यो भने मलाई लाग्छ आउँदो दिनहरूमा हामी जुन अहिले ठुलो पीडाबाट गुज्रिरहेका छौँ कि आउँदा हाम्रा बच्चाहरू विदेश पलायन भइरहेका छन्, हामीले विदेशी बच्चालाई नेपालमा किन ल्याउन सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ धेरै हाम्रो बहसहरूमा छलफल भइसकेको छ। विद्यार्थीहरूले उच्च शिक्षा अध्ययनका लागि कुन कलेज पढ्ने भनेर अन्यल कम गर्न बेला महत्त्वपूर्ण हुने बताएका छन्। प्रहरीले थप 5 किलो सेतो हेरोइन बरामद गरेको छ। गत साता 51 किलो सेतो हेरोइन सहित 7 विदेशी पक्राउ गरेको प्रहरीले जारी गरेको कारबाहीमा थप 5 किलो सहित तान्जानियाको नागरिकलाई पक्राउ गरेको हो। असार 2 गते अब्दुल्लाह अबुलिकी दक्षिण अफ्रिकाबाट दुबई हुँदै काठमाडौँ आइपुगेका थिए। 5 किलो हेरोइन लिन भारतबाट काठमाडौँ आइपुगेका भारतीय नागरिक मुनिम सिंह पनि पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय तस्कर जालो अन्तर्राष्ट्रिय गिरोहले चाहिँ के गर्छन् भने बेला बेलामा एक्सपेरिमेन्ट पनि गर्छन्। कुनै ठाउँबाट सजिलोसँग हुत्याउन सकियो, पठाउन सकियो भने उनीहरूले त्यही रुट चाहिँ अलिकति केही समयको लागि प्रयोग गर्ने गरिएको देखिएको छ। हुनसक्छ नेपालमा पनि त्यही प्रयोग गर्न खोजिएको अवस्था होला। काठमाडौँमा हेरोइन लिएर आउने समूह फरक भए पनि पठाउने एउटै हुन सक्ने प्रहरीको अनुमान छ। नेपालबाट चोरिएको 10औं शताब्दीको ताराको मूर्ति अमेरिकाको येल युनिभर्सिटी आर्ट ग्यालरीबाट फिर्ता भएको छ। भक्तपुरको गोलमडी टोल स्थित वीरभद्रेश्वर मन्दिरबाट चोरिएको ताराको मूर्ति अमेरिकी राजदूतावासले आज पुरातत्व विभागलाई हस्तान्तरण गरेको हो। सन् 1976 चोरिएको मूर्ति दाताको सहयोगमा नेपाल फिर्ता ल्याइएको पुरातत्व विभागले जनाएको छ। इमेजेज हो, जस्तो यो मास्टरपिस हो, अनि त्यहाँ गइसकेपछि हाम्रो मैले अघि नै टाइपोलोजीको आधार, हामीसँग भएका टेक्स्टका आधार वा चाहिँ अन्य सर्जिबिल र यसमा सपोर्ट गर्ने हाम्रो यो इन्टरपोल, त्यसपछि गएर त्यहाँको संस्था अनि हाम्रो
कूटनैतिक नियोग हाम्रो नेपाल स्थित कूटनैतिक नियोगले को सपोर्टमा यो यस्ता मूर्तिहरू वा हाम्रा पुरातात्विक महत्त्वका वस्तुहरू अमेरिका मात्र नभएर अन्य देशबाट फर्किने क्रममा छन्। पुरातात्विक महत्त्वको प्रस्तर ताराको मूर्ति 70.5 सेन्टिमिटर अग्लो छ। हाल छाउनी सङ्ग्रहालयमा राखिए पनि पछि भक्तपुरको गोलमडीमै राखिने विभागले जनाएको छ। यो सहित 86 थान चोरिएका पुरातात्विक मूर्ति तथा कला वस्तुहरू नेपाल फिर्ता ल्याइएको छ। अपाङ्गता भएका व्यक्ति पनि सबलाङ्ग भन्दा कम छैनन्। आत्मनिर्भर हुनका लागि यस्ता व्यक्तिले कसैप्रति निर्भर हुनु पर्दैन भन्ने पुष्टि गर्दै एक युवकको चित्रकला प्रदर्शनी गरिएको छ। अपाङ्गता भएका व्यक्तिको यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी अमीर बमजनको चित्रकला प्रदर्शन गरिएको हो। बमजनले मुखले ब्रस च्यापेर चित्र कोर्ने गरेका छन्। आफूले बनाएका चित्र बिक्री गरेर उनले आम्दानी पनि राम्रो गरिरहेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एसिसी महिला T20 च्याम्पियनसिपको समूह चरणमा हङकङसँग बेहोरेको हारको महँगो मूल्य चुकाएको छ। हङकङसँग पराजित भएपछि समूह उपविजेता बनेको नेपाल सोही कारण एसिया कप खेल्ने सुनौलो अवसरबाट वञ्चित बनेको हो। पहिलोपटक एसिया कप खेल्ने नेपालको सपनामा वर्षा बाधक बन्यो। समूह बीको उपविजेता नेपालले आज सेमिफाइनलमा समूह ए को विजेता युएईसँग प्रतिस्पर्धा गरेको थियो। मलेसियाको क्वालालम्पुर स्थित किनरारा ओभल मैदानमा टस जितेर फिल्डिङ गरेको नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। अश्विना कर्मचारीले 5 विकेट लिएपछि युएई 1 बल बाँकी हुँदा अल आउट हुँदै 81 रनमा अल आउट भएको थियो। युएईका मात्र 3 खेलाडीले दोहोरो रन बनाउन सके। ईशा रोहितले 15, खुशी शर्माले 12 र वैष्णवी महिषले 16 रन बनाए। अश्विनाले 3 ओभर 5 बल फाल्दै 10 रन खर्चेर 5 विकेट लिएकी थिइन्। इन्दु वर्माले 3 र सीता राणा मगरले 2 विकेट हात पारे। 82 रनको लक्ष्य पाएको नेपालले जवाफी ब्याटिङ गर्न नपाउँदै वर्षा बाधक बन्यो। वर्षाका कारण खेल नभएपछि नेपालको एसिया कप खेल्ने सपना अधुरै रह्यो। समूह विजेताका रूपमा युएईले फाइनल प्रवेश गरेको छ। नेपाल समूह चरणमा हङकङसँग हारेपछि समूह विजेता बन्नबाट चुकेको थियो। फाइनल पुग्ने 2 टिमले आगामी अक्टोबरमा बङ्गलादेशमा हुने एसिया कप खेल्न पाउनेछन्। हङकङलाई हराउँदै फाइनल पुगेको मलेसिया एसिया कपमा छनौट हुने अर्को टोली बनेको छ। कुनै समय नेपालका लागि हङकङ युएई कमजोर प्रतिद्वन्द्वीका रूपमा रहेका थिए, तर उनीहरूले महिला क्रिकेटमाथि गरेको लगानीका कारण यी देशले नेपाललाई उछिनेका हुन्। वर्षाले फाइनल पुग्न नसकेपछि नेपाली टिमकी कप्तान रुबिना छेत्रीले सामाजिक सञ्जालमा निराशाजनक प्रतिक्रिया जनाएकी छिन्। उनले आफ्नो टिम पूर्ण रूपमा टुटेको र थाकेको उल्लेख गरेकी छिन्। यसअघि नेपाल युएईसँग नै पराजित भएपछि T20 विश्वकपमा पुग्नबाट रोकिएको थियो। 1500 मिटर पुरुषतर्फ त्रिभुवन आर्मीका मुकेश पाल र महिलातर्फ बागमती प्रदेशकी सन्तोषी श्रेष्ठ राष्ट्रिय एथलेटिक्स प्रतियोगिताको उपाधि हात पार्न सफल भएका छन्। त्रिभुवनेश्वर स्थित दशरथ रङ्गशालामा आजबाट सुरु भएको प्रतियोगितामा 1500 मिटरको दौडमा मुकेशले एपिएफका अजित यादवलाई पछि पार्दै उपाधि हात पारेका हुन्। मुकेशले दूरी पार गर्न 3 मिनेट 56.7 मिनेटको समय खर्चिएका थिए। दोस्रो स्थान हात पारेको अजितले 3 मिनेट 58.8 सेकेन्ड लगाएका थिए। यस्तै तेस्रो स्थानमा त्रिभुवन आर्मीका सुनिल सुनार रहन सफल भए। उनको समय 4 मिनेट 1.8 सेकेन्ड रह्यो। यस्तै महिलातर्फको 1500 मिटर दौडमा सन्तोषीले त्रिभुवन आर्मीका पूर्ण लक्ष्मी न्यौपानेलाई हराएर उपाधि हात पारेकी छिन्। निर्धारित दूरी पार गर्न उनको समय 4 मिनेट 42.8 सेकेन्ड रहेको छ भने पूर्ण लक्ष्मीको समय 4 मिनेट 58.2 सेकेन्ड रहेको छ। तेस्रो स्थान एपिएफकी आशा राउतले हात पारिन्। 400 मिटर पुरुषतर्फ त्रिभुवन आर्मीका सोमबहादुर कुमाल पहिलो, आर्मीकै प्रकाश दनुवार दोस्रो तथा एपिएफका निर प्रताप महतो तेस्रो स्थान हात पार्न सफल भए। यस्तै महिलातर्फ एपिएफकी रमिता कुमारी थारू पहिलो, आर्मीकी निर्मला थापा दोस्रो तथा लुम्बिनी प्रदेशकी अरुणा रिजाल तेस्रो भए। सुशासनको नारा लगाएर अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्वमा पुगेको टिमलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। पङ्कज विक्रम नेमाङ नेतृत्वको पहिलो कार्य समिति बैठकबाट भएको निर्णय विवादित बनेको हो। नेपाली मूलका जर्मन नागरिक नवीन पाण्डेलाई विदेश विभाग प्रमुखमा नियुक्त गरेपछि सुशासनको नारा लगाउने पङ्कज नेतृत्वमाथि प्रश्न उठेको छ। अघिल्लो पटक पनि नवीनलाई यही पदमा नियुक्त गरेपछि एन्फामा विवादको सुरुवात भएको थियो।
नवनिर्वाचित एन्फा नेतृत्वको बुधबार बसेको पहिलो कार्य समिति बैठकले किरण राईलाई महासचिव, रविन्द्र जोशीलाई कोषाध्यक्ष र विदेश विभाग प्रमुखमा नवीन पाण्डेलाई नियुक्त गरियो। तर पाण्डेलाई विदेश विभाग प्रमुखको जिम्मेवारी दिएको विषय विवादित बनेको छ। एन्फाको विधान अनुसार गैर नेपाली नागरिक एन्फाको कुनै पनि पदमा मनोनित हुन अयोग्य हुनेछन्। तर एन्फाले विधानको व्यवस्था गर्दै निर्वाचनमा पंकजलाई सघाएका नवीनलाई नियुक्त गरियो। विदेश विभाग प्रमुखको हकमा विधानको धारा 24(3) कले भनेको छ गैर नेपाली नागरिकलाई मनोनित गर्न पाउने छैन, मनोनित वा नियुक्ति गर्न पाइने छैन भनेको छ। यो गैर नेपाली नागरिकलाई नियुक्ति गर्न पाउने छैन भनेको विधानको चाहिँ खिल्ली उडाएको देखिन्छ। अघिल्लो पटक पनि एन्फामा विवादको बिउ रोप्ने काम नवीनकै कारण भएको थियो। उनलाई विदेश विभाग प्रमुख बनाएपछि गैर नेपालीलाई जिम्मेवारी दिएको भन्दै कर्मा छिरिङ शेर्पा प्यानलबाटै असन्तुष्टि व्यक्त भएको थियो। शेर्पाको नेतृत्वमा उनी नेपालको प्रतिनिधिका रूपमा 68औं फिफा काङ्ग्रेसमा सहभागी भएका थिए। तर विवादित बनेपछि नवीनले पदबाट राजीनामा दिएका थिए। अहिले पुनः एन्फाले उनलाई नै नियुक्त गरेको छ। तर नवीनलाई स्वयंसेवकका रूपमा मात्रै नियुक्त गरिएको भन्दै एन्फाले निर्णयको बचाउ गरेको छ। यो विवाद गर्नुपर्ने विषय होइन। किन होइन भने देशी विदेशी भन्ने कुरा छैन। यो हामीले गरेको कुरा पहिले बुझ्नु पर्यो। यो गरेको के हो भन्दाखेरि हामीले चाहिँ एन्फाको अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउनको निम्ति एक प्रकारले भन्नुहुन्छ भने सहयोग लिएको हो। किन सहयोग लिएको हो भने उहाँले यहाँबाट चाहिँ स्यालेरी खानुहुन्न, पारिश्रमिक लिनुहुन्न, कुनै सेवा सुविधा लिनुहुन्न भनेपछि उहाँ कर्मचारी होइन। तपाईहरुको जुन कुरा छ कि नेपालको कानुन विधान भन्ने जुन कुरा छ त्यो भनेको चाहिँ कर्मचारी यहाँबाट स्यालेरी खाने, तलब खाने, हैन भत्ता खाने, सेवा सुविधा लिने हो भने त्यो तपाईले भनेको कुरा वा अरु साथीहरुले उठाइरहेको कुरा जायज हुन्थ्यो। तर उहाँ भनेको त बिना शर्त नेपाली फुटबललाई सहयोग गर्ने भने पछाडी हामीले एक प्रकारको सल्लाहकार वा एक प्रकारको हामीले भन्नुपर्दा त रिक्वेस्ट नै गरेको हुनु पर्यो यसलाई। हिजो मैले छोड्नुको कारण पनि त्यही हो। एउटा जुन चाहिँ नि हामीले सोचेर आएको थियौं त्यो डाइरेक्सनमा नजाने भएपछि म त्यही डाइरेक्सनमा बस्नु त जरुरी थिएन हैन। र त्यो बेलामा छोड्यो। अब अहिलेको नेतृत्वबाट म एकदम आशावादी छु र यसले यो नेतृत्वले हामीलाई हाम्रो चाहिँ नि जुन एउटा गल्तीहरु भएको छ त्यसबाट चाहिँ केही सिकेर नयाँ बाटोमा लान्छ भन्ने आशा गरेको छु। अन्तिममा चाहिँ अघि पनि कुरा भएको थियो 2074 सालमा एन्फामा परिवर्तनको नारा लगाएर शेर्पा र निमाङले तत्कालीन अध्यक्ष गणेश थापा विरुद्ध आन्दोलन गर्दा नवीन टिमका मुख्य योजनाकार थिए। कुनै पनि व्यक्तिको अनुभव र क्षमतालाई एन्फाले अन्य विधिबाट पनि उपयोग गर्न सक्छ। तर कर्मा छिरिङले बिर्सिएको सुशासनलाई आफ्नो मूल मुद्दा बनाएको पंकज नेतृत्वले सोही गल्ती दोहोर्याउँदा नेपाली समर्थक निराश भएका छन्। कान्तिपुर समाचारका लागि सुनसरी सहकर्मी अर्जुन सुवेदीसँगै क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।